भोरको केटाहरू जोनमा अति लेट खेल्छन् कि गेम प्लान नै त्यस्तो हो ब्रो। अरे यस्तो अति लेट भन्दा नि, अति लेट भन्दा नि हामीले चाहिँ लाइक सकेसम्म लेटै गर्ने हो, तर लाइक कहिलेकाहीँ चाहिँ उनीहरू सेकेन्ड फर्स्ट जोन सकिएर सेकेन्ड जोन सुरु भएर कति हुँदा नि जोन पुग्दा हुँदैन क्या फर्स्ट जोन, त्यस्तो खेर चाहिँ मैले कराउँछु। हुन त हामी लेटै खेल्ने हो, हामी लेट किन खेल्छौँ भन्दाखेरि अब लाइक हामी चाहिँ थर्ड सिफ्टको लागि पर्खेर खेल्छौँ क्या, सिधै सेन्टर सेन्टर टु सेन्टर नच्यापेर सिफ्टको लागि पर्खिन्छौँ, सिफ्टको लागि खेल्छौँ, त्यही भएर हो। त्यो कहिलेकाहीँ चाहिँ अति लेट हुन्छ नि, अति लेट भएर चाहिँ मैले भन्छु, मैले नोफेयर भाइलाई निस्काहरूलाई भन्छु, अनि उनीहरूले के भन्छ भन्दाखेरि प्लेन पार्क टाढा थियो लुटै पाएन भन्छ, अब खै के भन्छ भन्छ, अब उनीहरूले गेमभित्र के फ्याक्टर हुन्छ क्या फरक पर्छ, त्यही भएर म खासै गराउँदिनँ। यदि तपाईँहरूलाई युसी नेटफ्लिक्स आइडी चाहिएको छ भने गेम पे नेपाललाई कन्ट्याक्ट गर्नुहोला, फेसबुक पेजको लिङ्क कमेन्ट सेक्सनमा रहेको छ। आफै पनि नोफियरसँग नकन्सल्ट गरेको देखियो झन् आइजेलको सटो नस्काई यस्तो, आइजेललाई मैले भनिरहन्छु रोटेसनहरू केही कहीँ तलमाथि गयो भने, त्यो अब अफ स्टेज पनि कुरा हुन्छ कि केटा, अन स्टेज चाहिँ अब अन स्टेज मात्र खिच्ने हो, बाहिर ब्याक स्टेज त अब के खिच्नु, त्यहाँ भिड हुन्छ क्या एकदम। अनि फर्स्टमा चाहिँ केटाहरू बाहिरै आउँछ सबैजना, त्यतिखेरै कुरा हुने हो क्या सबै, त्यस्तो मैले अब आई केही अब रोटेसनमा केही इस्यु आयो भने चाहिँ मैले आइजिएललाई नै भन्छु, भाइलाई नै भनिरहन्छु। जस्तै एउटा मिनामारको गेम थियो एउटा होइन, चिकन खाएको गेम, त्यहाँ स्काउटिङ हल्का केटाहरू डराएको जस्तो लाग्यो, मैले त्यहाँ दुईजनालाई भने स्काई र टोफेल भाइलाई भने टक्क स्काउट गर्दाखेरि नडराइकन टक्क स्काउट गरेँ, हल्का हाम्रो जोन त्यत्रो स्पेस छ त्यही पनि हामी डराइरहेछौँ यहाँ भनेर मैले उनीहरू दुईजनालाई भने हो नि त। प्लस अब मैले धेरै फोकस चाहिँ बोरोलाई गर्नुपर्छ, किनकि बोरो बिचरा नखेले धेरै भइसक्यो, उसलाई नै मैले अब हेर्नुपर्छ क्या उसको गेम। अरू अरू अरूहरू त लाइक हरेक सिजन कम्पिटेटिभ लाइक पिएमएसएल पिएमपिएल खेलिरहेको हो, बोरो बिचरा धेरै भयो नखेलेको, त्यही भएर उसलाई पनि हल्का प्रायोरिटीमा राख्नुपर्छ मैले। अब केही अब लाइक आइजिएललाई केही भन्नुपर्ने छ भने त मैले भनि नै हाल्छु, प्लस अब त्यहाँ त्यो अब म टक्क जान्छु, अब जे भन्छु भन्छु क्या, त्यस्तो नसोचौँ क्या। मैले अब भाइसँग म राम्रो म सबसँग राम्रो बोल्छु केटा, म कम्युनिटीमा कोहीसँग पनि त्यस्तो छैन, त्यस्तो कहाँ आफ्नै प्लेयरहरूसँग गर्नु केटा। अब चारजना केटाहरू चाहिँ अब उनीहरूको बोलचाल चाहिँ अब उनीहरूले नै सुधार्ने हो केटा, अब मैले गएर चाहिँ यहाँ भन्ने होइन, उनीहरू गेममा अब गेममा बोल्छन् उनीहरू, हाम्रो कुरा नै हुन्छ गेममा, उनीहरू खुलेरै बोल्छन् गेम टाइममा। बोरोले राम्रै खेलिरहेको छ अरे, राम्रो खेलि नै पऱ्यो नि राजा, उसले अब देखाउने टाइम यही हो क्या। अब पहिला के थियो भन्दाखेरि अब लाइक टिममेटहरू लाइक अब कोही ग्राइन्ड गर्ने कोही ग्राइन्ड नगर्ने थियो भने, अब अहिले चाहिँ अब लाइक उसले अब हाम्रो तिनजनै बोरो बाहेक अरू तिनजनै एकदम डेडिकेटेड छन् क्या, अनि उसले त्यही भएर पनि ऊ पनि अब डेडिकेटेड भएरै खेल्छ क्या, उसले पनि अरूलाई हेरेरै ऊ पनि के भन्छ त्यसलाई मोटिभेट हुन्छ, उसले नि राम्रै गर्छ क्या, अरू तिनजना राम्रो गरेपछि उसले नि राम्रो गरि नै हाल्छ। तपाईँको आइजिएल भन्दा नि को चाहिँ खेले खेल्ने कोचिङ भएन हो, मैले त यस्तो हो कि एउटा केही गेममा केही नराम्रो देख्यो भने भनिदिने मात्र हो क्या छुट्टी, कोचिङ अब यस्तो हो, मैले जुन रोटेसन आउने हो हामीलाई, हामीले दुई एक दुई वर्षदेखि नै त्यही रोटेसन गरेर आयो क्या केटा, हामी अब जस्तै काटकाको रोटे काटकाको जुन छ माथिको ब्रिजबाट आउँछौँ होइन, त्यो टिटुके पट्टिको ब्रिजबाट, अहिले पनि त्यही हो पहिले पछि पनि त्यही हो, सम पछिसम्म त्यस्तै हो क्या केटा, जस्ट अब केही कुरा तलमाथि भयो भने मात्र भन्ने हो क्या मैले, जस्तै अब पारीको जन्ममा अब अस्ति हाम्रो कुरा भएको थियो फाल्कन फाल्कन यता लेफ्ट काठका झर्नु त धेरै जस्तो काठका झर्ने भयो प्लेन पाथ पऱ्यो भने हामी पारी गइहालौँ, त्यस्तो कुरा नयाँ कुराहरू केही गर्ने भयो भने मात्र भनिदिने हो, नत्र सबै कुरा हामीले पहिलादेखि जे गर्दै आएको छौँ त्यही नै गर्ने हो क्या, केही नयाँ नलो छैन क्या। अब कोही टिमले हामीलाई टार्गेट गर्यो रोटेसन रोक्न बस्यो त्यस्तो भयो भने चाहिँ मैले के भन्नुपर्छ, नत्र खासै भन्नु राख्नु पर्दैन क्या यो गर त्यो गर भनेर, किनकि उनीहरू हामी खेलेको धेरै भइसक्यो हरेक जोन खेलेको छौँ सब थाहा छ क्या सबले गर्ने एउटै हो। 46 40 40 प्लस 10 to 35 जो ना होला आज धने आइरहेको छ यार, ओभर ग्राइन्ड गर्ने प्लेयर नेपालको अहिले यार मेरो सबैभन्दा ग्राइन्ड गर्ने प्लेयरै धने होला होइन रुल्स, ओभर ग्राइन्ड गर्छ हो, ग्राइन्ड त मा कसम रास गर्छ हो यार धनेले, अति नै ग्राइन्ड छ यार, खेल्न सिक भइ भइ मैले हरेक टिमबाट खेलिदिन्छ यार, कत्रो सिकमा छ त अनि अब आज पर्फर्मेन्स निकाल्यो भने त फेरि है खतरा, धनेले त प्लेइङ फोरमा ठाउँ पाइहाल्छ नि आज बबाल खेलिदियो भने होइन,
कसले निकाल्ने त्यस पछाडि? केटाहरूले सब फ्यागर खेलाए आज चाहिँ, सधैँ सधैँ नबसम पनि किनकि सब फुटबल मान्छे तिनटै फ्यागर हो क्या। अब फाइनल्ली धनी खेल्छ अरे, अब तपाईँहरूको इच्छा पुरा भयो एउटा हो, तपाईँहरूले भने जस्तो भयो, अब रिजल्ट आउनुपर्ने हो। तर एक्सएमपिएल निस्किँदाखेरि चाहिँ फेरि अलिकति स्काउटिङको रोल कसले गर्छ भन्नेमा पनि तनाव हुन्छ क्या रुल्स। कसले गर्ला त स्काउटिङ आज? तिमीलाई त थाहा छ त डिआरएसको हरेक कुना काप्चा। मैले त्यही भनेको, आज स्काउटिङ गर्ने रोल त कसैको छैन त, त्यहाँ त अब किलर हान्ने भयो, धनी पनि हान्ने नै हो। कसैको छैन क्या, अब तिनजना फ्यागर, अब स्लिपी, अब स्लिपी सब स्काउटिङ गर्दाखेरि स्लिपी मऱ्यो भने फेरि हान्ने मान्छे गन पावर भएको अलिकति नै गाह्रो हुन्छ। हेरौँ न त्यही पनि। अब केटाहरूले त्यो चाहिँ मिस्टेक गरे जस्तो लाग्यो मलाई, किन किन त्यसो भए तिमीलाई चाहिँ को बेन्च भएको भए ठिक हुन्थ्यो धनेको ठाउँमा? किन किलर र उसमा किलर र धने चाहिँ, किलर र धने चाहिँ चेन्ज भइरहनु पर्थ्यो भन्नु खोजेको होइन होइन, किलर र स्लिपी फ्यागर निकाल्नु पर्ने किलर र स्लिपीको ठाउँमा चाहिँ दुईजनाको ठाउँमा चाहिँ धने आएको भए ठिक हुन्थ्यो, किनभने एक्सपेक्ट तिनटै फ्यागरलाई अब खेलाइदिएपछि अब सपोर्ट खेल्दा गाह्रो नि पर्छ नि त फेरि फ्यागरले। रोल हेरेर गर्नु पर्थ्यो, तर अब केही सोचेको होला नि त। धने फर्ममा यार सन्देश निकालेर ठिक गरेछ अरे, मलाई त सन्देशको गेम मनपर्छ हौ। सन्देशको रोल नै त्यस्तै हो क्या, मलाई त राम्रो लाग्छ हौ सन्देशको रोल त। केटाहरूले आज ड्रप क्लास गर्छ कि गर्दैन भन्ने कुरा हो होइन, तर भाग्छ होला, अस्ति भाग्छ भन्नाले अभोइड गर्छ होला। सन्देशको तिमीहरूले गेमै बुझेको छैन केटा हो, मलाई त कसम सन्देश मनपर्छ यार। हो र स्पोर्ट्समा पनि मैले टार्गेट गरेको हो सन्देशलाई, जमानामा माफिया निन्जाले पनि टार्गेट गरे हो सन्देश, त्यतिखेर टिटिके नछोड्ने भनेर बसेको थियो के टिम बनाउँदाखेरि। राम्रो प्लेयर हो नि सन्देश, बबाल लाग्छ मलाई त मेरो पिओबीमा चाहिँ। किलरलाई बेन्चमा बसाउनु पर्ने केटा हो, त्यो हाम्रो अधिकारमा छैन र हामीले त्यसरी अरूलाई त्यसरी भन्नु पनि हुँदैन। किलर पनि एकदम डिजर्भिङ प्लेयरै हो होइन, तर अब गेमले अब काम अब टिममा अब नमिलेपछि केही न केही चेन्ज गरेको होला केटाहरूले होइन, ठिकै हो त्यो पनि, केही राम्रो रिजल्ट आउँछ कि भनेर। लिगमै हो नि त ट्राई गर्ने, फाइनलमा फाइनल त बेस्ट हान्नु पऱ्यो नि त। तर निन्जाले भन्दाखेरि नो फियर चाहिँ किन हुँदैन त्यतिखेर, त्यो उसमा के टेबलमा भन्छौ नि जब स्काई र मलिकले, टाइमिङ नमिलेको होला नि। तर सकेसम्म चारजनालाई सँगै बसाएर भन्दाखेरि राम्रो हुन्छ, चार पाँच मिनट हुन्छ, अब कसलाई टोयलेट, कसलाई भेप, कसलाई के तान्नुपर्छ, सकेसम्म चाहिँ चारजनालाई भन्यो भने चाहिँ अलि राम्रो हुन्छ है। ठ्याक्क हरेक दुई गेमपछि ब्रेक हुन्छ, अनि सबै स्ट्राटेजी चोर्ला नि अरूले। तर मैले चाहिँ सकेसम्म फाइनल पछि राखे जस्तो लाग्थ्यो, यसो सोच्दा योपालि योपालि चाहिँ अलिक टाढाबाट खिचेर हाल्नुपर्छ होला, होइन साउन्ड त जेभ पनि माइक त अनि भइहाल्छ। त्यहाँ मैले के चाहिँ भनेछु र हाम्रो यो रोटेसन यो भएन त्यति त भन्यो हो, भोलि 60 पोइन्ट हान्नु पऱ्यो, त्यही त दिनमा 60 पोइन्टकै टार्गेट हुन्छ जहिले पनि। 60 पोइन्ट भने धेरै नै होइन नि त, दुई गेम राम्रो खेल्यो भने त लाइक अरू चार गेम एभरेज गए पनि 60 पोइन्ट त आइहाल्छ। त्यस हाम्रो अहिलेसम्मको यसपालि हाइएस्ट 50 छ, 50बाट 60 पुऱ्याउनु पर्नेछ। ओभर चेस फोर त अहिले हाम्रो ओभर भएको छ अरे, चाहियो नि चारजना हान, चारजना फर्ममा छन् क्या, पहिलो हप्ता चारजनाबाटै अब लाइक एकजना पनि लाइक आउट अफ फर्म थिएन, चारजनाले नै हाने हो पहिलो हप्ता, त्यस्तै कन्टिन्यू भइरहोस्। मङ्गोलियनलाई हाम्रो रिजनबाट हटाएको राम्रो कि नराम्रो, अब कुन वेमा लिन्छौ भन्ने कुरा हो। अब एउटा त हाम्रो क्वालिफायर्सबाट बङ्गाली र नेपाली टिम माथि आउने भयो, त्यो त राम्रै हो होइन। अर्को कुरा त अब उनीहरू साउथ एसियामा हुँदा हामीले धेरैमा उयो नि पाउँथ्यो, इम्पोर्टेन्स पाउँथ्यो होला ग्लोबलमा। मङ्गोलियन्सले गर्दा हाम्रो रिजनको इम्प्रुभमेन्ट पनि भएको त होइन। स्पोर्ट्स के भयो अरे, अहिले हल्का हल्टमा अहिले हाम्रो यहाँ पिएमएस स्पोर्ट्सको भोलिदेखि लगातार छ चार दिन खाएको, डिआरएसलाई कोचको कमी छ जस्तो छ अरे, थाहा छैन हो केटा के को कमी, भित्रको टिमलाई थाहा हुन्छ, म्यानेजमेन्ट टिमको डिसिजन उनीहरूलाई कोच चाहिने छ भने उनीहरूले अब के गरिहाल्छन् नि केटा हो।
कोही अब विदेशबाट लिएर आउँछन् कि केही गर्लान् नि, मैले त्यस्तो फिल भयो। त्यहाँदेखि त्यस्तो नराम्रो गेम गएको छैन हो केटा हो, त्यो अस्तिको सिज अस्तिको हप्ता चाहिँ सबै माथि माथिको टिम सबैको कसैले पनि धेरै पोइन्ट लिएर होइन, सबैको एउटै पोइन्ट भएर मात्र उनीहरू लाइक इलेभेन्थमा देखेर त्यस्तो फिल भयो होला। त्यस्तो लाइक डिफ्रेन्सै छैन, पोइन्ट डिफ्रेन्स कहीँ पनि।